शिवब्रह्मदेवादिभिः सस्तुतं च रमामन्दिरं देवनन्दापदाहं भजे राधिकावल्लभं कृष्णचन्द्रम्। रसं वेदान्तवेद्यं दुरापं सुगम्यं तदीयादिभिर्दानवग्नं चलत्कुण्डलं सोमवंशप्रदीपं भजे राधिकावल्लभं कृष्णचन्द्रम्। यशोदादिसन्लालितं पूर्णकामं दशोरजनं प्राकृतस्थस्वरूपं दिनान्ते समायान्तमेकान्तभक्ते भजे राधिकावल्लभं कृष्णचन्द्रम्। कृपादृष्टिसम्पातसिक्तस्वकुञ्जम् Gorea,
होइन भर्खर जानु न योलाई गाड्न पर्छ के गाडीको
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि यसो मात्रै पूजा हुन्छ अगाडि राख ओम होइन देन सोबि समुद्र छ यदि दिवजना जोसेको महिना सोध्योमा तस्मा देन सोबि छ मुन्तको हर्ष सन्नो देवी रविष्ट छो अर्थ भाँडालाई सन्नो देवी रविष्ट अब वन्द पिताई सन्जो रवि समुद्र भाँडालाई त्यसरी कुनी जललाई अनि जललाई तलको भाँडालाई हो त्यसलाई ओम सन्नो देवी रविष्ट अब वन्द पिताई सन्जो रवि समुद्र जब सुजय समुदाय खोजेर त्यसलाई हल्का हल्का है हल्का हल्का आफूलाई सेचन गर्ने अनि कर्म भूमितिर यसो अगाडि पनि सेचन गरिदिनु ओम नम भित्र वा सर्वगस्तङ्गत विवाह यस्मरे पुण्डरीकाक्ष सर्वाभ्यन्तर सूची ओम पुण्डरीकाक्ष पुनातो ओम पुण्डरीकाक्ष ग्रहणी दधि सर्पि सतन्दोला नियमसिता शैवाष्ट दय प्रतिकृताम ओम गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जल लावेश उठ्न पर्यो उठेर अर्घ दिनु पर्यो कृष्णाय गोविन्दाय नमः हरिओम तसद हरिओम तसद हरिओम तसद ओम विष्णु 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 आदि समुद्र भर लुके जम्पा लैक देशे पशुपति क्षेत्रे है पशुपति क्या उत्तर दिवागे है उत्तर दिवा राजकुमार शर्माणहम सब परिवार सहितम अस्मद अद्य दिने है अस्मद पुत्रस्य विवाह शुभ विवाह श्री सूर्य दक्षिणायण हे चन्द्रमा सचोगरण विशिष्ट विशिष्ट पुण्यम तिथ हो अन्त्य ल अपुतनम ल यसो भान्जालाई यसो टिका लगाइदिनु ल भान्जालाई ट्याक्क अड्काएर आपो जनेता चनह चन्द्र विश्वसरी कस्तो पार्कनको मध्य दियोलाई एउटा फल चलाइदिनु पर्यो अगाडि एउटा पैसा त बिङ्गना सङ्गणाधिप धुम्र केतु गणा दश विवाहेछ प्रवेश निक्रमे तथा सङ्ग्रामे सङ्गठे जगत् बिङ्ग सत्यम जाति पथे नमः सर्वमङ्गल तदेव लग्नं सुखिनं तदेव ताराबलं चन्द्रबलं देव विद्याबलं दैवबलं देव लक्ष्मीपति वयस्वती पुनराद्रै महा ज्या फलानि ज्या फलाबल अपुष्पिणी ज्या चकुने बृहस्पति सन्तमोच्च गोहसः अब जौतीले पूजा गर्दै कर्मकर्ताको जन्म छ सुमति रिजु यतान देवाना घोराति रविनो निर्वतताम देवाना गोसके मुपसेति मामयं देवाना टिका उठाएर आएर खाना पर्छ टिका लागि पर्ने केटीले टिका लगाउनु पर्छ अब हामी यहाँ हिँड्न बढी पानी यहाँ लाउनु रातो टिका लाउनु पर्दैन क्या टिका सगुन त यहाँ सगुन यहाँ जन्तीलाई दिया हुन्थ्यो बधाई शुभकामना छ यो टिका चाहिँ यसरी तपाईँहरूले गलत वैवाहिक जीवनको एकदम
नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो गाडीमा आउँछ अरू जाँदै गरौँ त सानो कमरे कसी आए इष्ट मित्र सबैलाई डाकेर आए है म तिमीलाई लिनलाई बाजा बजाउँदै बाजा बजाउँदै
छाताले माथि गरिदिनु न छाता छातेरै माथि भयो त्यहाँ उभिनु त देखेपछि तिमीलाई ओठ यसै मुस्कुराउँछन् तिम्रो न्यानो त्यो माया पाएर खुसी नै खुसी छु तिमीमै छ मेरो जीवन तिमीमै छ मेरो संसार यो हृदयबाट निस्केका शब्द तिमीलाई उपहार मायालु तिमीलाई उपहार हर पाइलामा तिम्रो साथै हुनेछु तिमीलाई दुख्दा तिमीसँग सँगै म पनि रुनेछु तिम्रो आगमनले म कति खुसी छु भनौ कसरी तिमीलाई माया गरिरहन्छु
यो जिन्दगी भरि तिमीमै छ मेरो जीवन तिमीमै छ मेरो संसार यो हृदयबाट निस्केका शब्द तिमीलाई उपहार मायालु तिमीलाई उपहार छ फिक्का तिम्रो अगाडि तिमीलाई खोज्दै दौडिरहन्छ मुटु तिम्रै पछाडि हर पल हर मौसम बर्सिरहन्छ यो मायाको झरी तिमीलाई माया गरिरहन्छु यो जिन्दगी भरि तिमीमै छ मेरो जीवन तिमीमै छ मेरो संसार यो हृदयबाट निस्केका शब्द तिमीलाई उपहार मायालु तिमीलाई उपहार अब फेरि भेट भएन अनि पनि कुन पूजामा चाहिँ यस्तै भेट हुँदैन बाबु छ तिमी बाहे केही कुराले छुँदैन मलाई किन यति माया गर्छु तिमीलाई थाहा छैन मलाई तिमी बाहे केही कुराले छुँदैन मलाई किन यति माया गर्छु तिमीलाई थाहा छैन जोडिएछ कति छिटो जिन्दगीको साथ मिठो जोडिएछ कति छिटो जिन्दगीको साथ मिठो लाग्छ माया सधैँभरि तिम्रो तिर तिम्रै सपने तिमीसँगै हाँस्ने मन छ तिमीसँगै रुने मन छ हाँसी खेली जुनी काट्ने मन छ तिमीसँगै हाँस्ने मन छ तिमीसँगै रुने मन छ हाँसी खेली जुनी काट्ने मन छ
लड्न खोज्दा अप्ठ्यारोमा हात दिन्छौ भने मैले हारी बसेको पल आँट दिन्छौ भने तिम्रै हात समाएर जुन छुने मन छ सधैँभरि तिमी सँगै हुने मन छ तिम्रै हात समाएर जुन छुने मन छ सधैँभरि तिमी सँगै हुने मन छ तिमीसँगै हाँस्ने मन छ तिमीसँगै रुने मन छ हाँसी खेली जुनी काट्ने मन छ तिमीसँगै हाँस्ने मन छ तिमीसँगै रुने मन छ हाँसी खेली जुनी काट्ने मन छ कहिले छाडी जाने छैन भरोसा दिन्छौ भने सुकेको छ जिन्दगी सास दिन्छौ भने कहिले छाडी जाने छैन भरोसा दिन्छौ भने सुकेको छ जिन्दगी सास दिन्छौ भने बसन्तको पालो अझै पलाउने मन छ सधैँभरि तिमी सँगै हुने मन छ बसन्तको पालो अझै पलाउने मन छ सधैँभरि तिमी सँगै हुने मन छ तिमीसँगै हाँस्ने मन छ तिमीसँगै रुने मन छ हाँसी खेली जुनी काट्ने मन छ तिमीसँगै हाँस्ने मन छ तिमीसँगै रुने मन छ हाँसी खेली जुनी काट्ने मन छ अनि कहाँ अभिषेक अब जमुनाले चिनाइदिनुहुन्छ अगाडि आदिले किनीहरू आउँदै हिँड्छ एउटा नि तिमीलाई नि अब ड्याडी भने जस्तो होइन हामीलाई नि रोइराख्यो भनेर बिरालो हुन्छ केही नि हुन्न के चम्ला घाँस मै भाचम्ला दाउरो मै पकाउला खाना मै भरमला गाउरो मै काटम्ला घाँस मै भाचम्ला दाउरो मै पकाउला खाना मै भरमला गाउरो दुःख सुख जिन्दगानी धनैको नभए पनि माया त छ नि है माया त छ नि माया त छ नि है माया त छ नि माया त छ नि है माया
मिठो खाम्ला लुगा फाटो टाली लाम्ला पुग्यो भने लाली लाम्ला अभावैमा पिठो खाम्ला पुग्यो भने मिठो खाम्ला लुगा फाटो टाली लाम्ला पुग्यो भने लाली लाम्ला मैजो तम्ला खेत मैरो पम्ला धान मै बोनम्ला गुन्द्री मै तानम्ला धान दुःख सुख जिन्दगानी धानैको धानी नभए पनि माया त छ नि है माया त छ नि माया त छ नि है माया त छ नि माया त छ नि है माया त छ नि हिँड्दा के यस्तो हुँदो रहेछ बस्दा के यस्तो हुँदो रहेछ हिँड्दा के चला ल बाबु ल भाग्य गरी है शुभकामना होइन ल खुसी धन्यवाद ए हो है कति सालमा सासूको हातमा राखेर यसो हो जसको भयो नि त्यही हो ल गर्नु अरे अक्षता यता चन्दन अक्षता सबैले पूजा गर्नु कन्या र बरको हातमा नि अलि बल्लाम न के हो यसो भचार द्वादशवरान रुक्मिणी कृष्ण तथा रुक्मिणी र कृष्णको जस्तो पनि हुनु पर्यो शिव योस्त यथा प्रवर्तितः युग योस् तथा शिव योस्त यथा प्रवर्तित भनेको शिव र पार्वतीको जस्तो प्रीति हुनु पर्यो विश्वम्भरः सर्वभूत साक्षिणी सर्व वरको हातमा राख्दिनु ओम महा फेरि हात जोड्नु ओम देवतीले प्रजापति हिरिसे यस्तो भूमि स्पर्शन भनिन्छ हजुरले आफ्नो बुढीऔँलाले यसो सुन्नु न बुढीऔँलाले सुन्नु त अब उहाँको साइडलाई यो समयबाट भनौँ न अब बिस्तारै बिस्तारै अर्धाङ्गिनी सहचारिणी नाति चारणा कर्तव्य जसले राम्रोसँग भरण पोषण गरिदिनु होला कहिले गाली नगरिदिनु होला
अब घरले के गर्नु पर्यो भन्दा नाति चरामी भनेको म कहिल्यै गाली गर्दिनँ भनेर। अब कन्याले धन द्रव्य बद्ध भरणाधिकम दस्यात् भनेको यो अब के भन्नु भने यो दाइजो दिदी भन्ने छ्याम्मै जाल पानीमा हो आँखा पर्यो नानीमा राम्री तिमी फुल झै शीतल तिमी जुन झै छ्याम्मै जाल पानीमा हो आँखा पर्यो नानीमा राम्री तिमी फुल झै शीतल तिमी जुन झै उजेली छौ सुन भन्दा के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा चाहिने जो जिन्दगानीमा चाहिने जो सिउँदो भर्छु मलाई माया गर मेरो सिउँदो भर
तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो तिमी बिना मेरो संसारै अँधेरो तिमीलाई माया गर्छु तिम्रो सुन्द भर्छु माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भएनी दुश्मनै सारा संसार भएनी कहिले नघट्ने होस् कहिले नछुट्ने होस् माया त यस्तो होस् माया त यस्तो होस् होइन रूप केही होइन धन संसारमै ठुलो मान्छे कुमान केही होइन रूप केही होइन धन संसारमै ठुलो मान्छे कुमान मन कहिले नदुखोस् माया त यस्तो होस् माया त यस्तो होस् कहिले नघट्ने होस् कहिले नछुट्ने होस् बैसाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा
बैसाखी गर्मी जम्मा 50,000 हो हामीले लाखौँमा चाहिँ एउटा चाहिँ अनुमान गरेर चोइस गरेर चाहिँ हामी चाहिँ यो बिहा गर्न आइरहेका छौँ तिमीले जम्मा 50,000 त्यस्तो एउटा चाहिँ फर्मालिटी पुरा गर्नको लागि यस्ता कुराहरू उतामुलीको डबल उतामुलीको डबल एउटा चाहिँ सराहनीय विषय हो हिम्मतीको चाहिँ मान्छे चाहिँ लाख सामान्य कुरो होइन यो कुरालाई पनि सम्मान गर्नुपर्छ हामीले बाबु 2 जना दिनु ती नानीहरूलाई दिनु हजुरले नि हजुर दिनु त सक्नुपर्छ है खाऊ नानी खाऊ ल दुवैजनाले खाऊ ल भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष आफ्नो नै पराई नै आफ्नो नै पराई भाइटिकामा भेट्न आउला
कौशेली होला सम्झना चेलीलाई माइतीको चोखो कौशेली होला सम्झना चेलीलाई कामना गर्छौँ सुख मायाको पराई घर जानेलाई कामना गर्छौँ सुख मायाको पराई घर जानेलाई भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली त्यहाँदेखि अब उ गर अवस्था पनि यसो त्यहाँदेखि अब उ गर अवस्था पनि यसो नाच्नै पाइने तिरग्नि स्वाहा सूर्य ज्योतिर्ज्योति सूर्य स्वाहा
ज्योतो ज्योतिर्वसः स्वाहा ज्योति सूर्य सूर्यो ज्योति स्वाहा सदुर्देवेन सविता सदुर्गा सविष्णतो मघो विश्वतो बाहुरुतः विश्वतोर्बाहुव्यां धमति पतते द्यावा भूमि जनयन्त देव एक आरात्रिपार्थिवगो रजः पितुरप्रायिधामभिजिव सदा क्रियति विचिष्णजातेन लक्ष्मणाकरं देवाय गोब्राह्मणिताय च योगिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम श्री चपाणी परिता बभूव जेता एक वर्तन अस्तु भयको श्याम ल और मिलाइदे अब ओम श्री नमो देवाय गोब्राह्मणिताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। हेलो भगवान विष्णु मंगलम गौरवदल मंगलम म त यहाँ आएर स्वरूपाणि परिता बभूव हजुर जेता माते जो नमः। ओम प्रजापते नमो देवाय श्याम बतायो त्यहाँ भित्र धान
त्यो हात यसरी राखेर ढोका दाम्पत्य जीवन राम्रो होस् दुईटा मिलेर चाहिँ घर खाए नतुरी राखेर खाए है घर खाए छोरालाई पनि दिन्छ आज हामीले एउटा आउँछ दाइने फिटो सुधी भयो सुधी भयो पहिला भाइले दाइलाई जरिमाना हेरी मैले जरिमाना पहिला मैले बिहानै मैले जरिमाना अहिले तिन नतिरिकन उनी बिग्रिया अलि अलि गइदिनु न हो पुपुहरू दुःख भाइलाई हुन्छ याद चाहिँ लगाइदिनु ए हो जस्तै हो त्यही टिका अहिले त राखी त्यही भएर सुदेश दिँदा बुहारी ल सधैँ असल भन्नु संस्कारी भन्नु ठुलाबडासँग मान आदर सत्कार दिएर सानोलाई मायासम्म सबै काम सम्हाल्नु पर्छ है बुहारी भाइलाई त दिनु ल ल जस्ता जस्तै फिर्ता गर्ने किनिदिएको थिएँ त मैले खाए नि यतै छ त घर त छैन कहाँ त
बुढी हरायो भने जानु भनेको घर कुनै कुन खोज्न भाग्यमानी भयो मिलेर बस्ने होइन मिलेर बस्ने देउरानी अनि यहाँ मुखेर भ्याकाले एउटा काम चाहिँ गर्नु पर्यो खाने
म सक्दिनँ तल झर्न त्यही भरै होला त्यही सोच नानी होइन टाइप सी कि कुन कसको मोबाइल टाइप सी भित्र होला मनोजलाई के गर्ने भाडा केही दिएनन् तर आज छिटो आएको काम छोडेर अझ 1-2 घन्टा काम चाले पनि हुन्छ भाइहरू मभन्दा पनि कति छन् भन्ने भ्याएन मैले श्रीमती पाल्न ल्याएको नि श्रीमती के हो अब अलि विचार गर्नु श्रीमतीले आफै पाल्छ त्यसो भनेर कहाँ हामीले पाल्नु राम्रो गर्नु घरगरी खानु कहिलेकाहीँ चाहिँ भएर जान भ्याइएन म त आफैले पनि भनिरहेको गोदाममा थिएँ थाहै भयो होइन खामसाम पनि हाल्न भ्याइएन कता कता के हो यसो मेरो त के हो सबै भिजेर लुगा त सब लुगा भिजेर पैसामा यो धेनु गाईको दुध चढाउनाले चाहिँ हामीले जाने लगाइकन पाउ गरेको भए नाश गरिदिनु भगवान् गङ्गा थोरै थोरै भयो त्यहाँ 9 गङ्गाजल तेरो हातमा गराउने एक चम्चा गरा त्यही हातको खेल्छ चम्चा गराएर त्यहाँ अर्डर मैले आएको दही त्यो चम्चा त्यो होइन त्यो मैले आएको दही जनाले जलबिन्दु मोतीबिन्दु आँखा भने तर रातै गएको घिउ चरामले हामीलाई कसैले हेप्न नसकौँ गर्ने गर्ने हुन् रातै गएको घिउ है चरामले हामीलाई कुनै रोग नलागो दृष्टिबाट मोटाबाट हुन् टक्कर चिनी त्यो चिनी चरा हामीले कहिले पनि शोक नपरोस् आग्ने देशपछि चन्द्रमाको दाइसी हुन्छ है चन्द्रमा याग छ चन्द्रमा याग छ या त्यही चन्द्रमा पादन छ भने चन्द्रमा अर्घन छ भने ईशानपट्टि बुध भनेर बुध याग छ या त्यही छ भने बुधाएन पाचन बुधाएन अर्घन बुधाएन बुधाएन यो समुदाय मध्यमा फेरि शुक्र मूल शुक्र याग छ इत्यादि शुक्रायन पाचन सानी शुक्रायन अर्घन सानी शुक्रायन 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 देवी रविन्द्र अमृत सौन्दर्य शुक्रायन शुक्र
वरणा मुरारी दुरन्तकारी भानु शशि वर्म गुरु सुदोष गुरु तो सुगुरु संगावती तव सर्वे कला शांति कला भवन्तु तेरा 9 9 81 रुपया दाम डाला 9 9 81 उन्डे 81 पैसा हेलो भर 81 एक भगवान दुई तो नोट सके डबल सके हुन्छ तो घटाओ लगाएर बढी गयो कोइला ले लो कोइला भाडा वाले हेलो एक रुपया के खुला पे छैन खोज्नु पर्यो राख त्यही राख गाँसिदन्तरी छ खुला लाग्यो यो तिमीले दियो त्यो खालि छ हाम्रै यहाँ ओ त्यो त्यहाँ छैन हाम्रा हो त्यहाँ नाम गाँसिदन्तरी पुग्यो त्यहाँ फेरि बिस्वानी फेरि यहाँ तिम्रो लैजाऊ तिम्रो त लिएर जाऊ त तिमीले पानी खेमा त किन नेपाली बाउ ल त्यो मन्त्र पानी पहाड पर्छ है जोशी तीनचोटि बहाल्ने एकचोटि बहाए तीनचोटि शिरमा लगाए के भन्नु पर्ने भाइ भन्नु तीनचोटि शिरमा लाने तीनचोटि सिक्का ल्याउनु के पहिला
दिदी उता जान्न दिदी भएन भ्याउनु पर्यो नि हातको माग्नु होला कि बेलुका कतिवटा भिडियो होइन मम्मी कति देख्नु जाएको नि मम्मीलाई होइन